च्याप्टर सेटबाट नै म नेक्स्ट भिडियोमा आइसकेको छु र अब चाहिँ हामी पहिलाको भिडियोहरूमा चाहिँ हामी दुईटा सेटको मात्र प्रब्लम सल्भ गरेका थियौँ भने अब चाहिँ म तिनवटा सेटको चाहिँ प्रब्लम सल्भ गर्न हजुरहरूलाई सिकाउँछु। त्योभन्दा पहिला चाहिँ भेन डायग्रामको चाहिँ बेसिक कन्सेप्ट हामीले चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ र यो पनि एकदम सिमिलर टु सेट नै छ। दुईवटा सेट आउँदाखेरि जस्तो तरिकाले हामी गर्थ्यौँ यसमा पनि हामी त्यस्तै तरिकाले गर्छौँ। सुरुमा हामी भेन डायग्राम बनाउँछौँ र भेन डायग्राम अनुसार नै हामी क्वेसनको एन्सर चाहिँ सल्भ गर्दै जान्छौँ। र अब हामीले यो भेन डायग्राम हेर्दाखेरि यो तिनटैको कमन पार्ट भनेको यो बिचको पार्ट यो रहेको छ, यसलाई मैले यता लेखेँ र यो तिनटैको कमन पार्टलाई मैले एनए इन्टरसेक्सन बी इन्टरसेक्सन सी लेख्छु। यो इन्टरसेक्सन भनेको चाहिँ कमन हो, एमा पनि कमन, बीमा पनि कमन र सीमा पनि कमन, तिनटैमा कमन भएको चिज चाहिँ हामीले ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेर लेख्छौँ। र सबैभन्दा पहिला सेटमा चाहिँ यो तिनवटा सेट दिएको बेलामा चाहिँ सबैभन्दा फर्स्टमा भर्नु पर्ने ठाउँ भनेको यही पार्ट हुन्छ, तिनटैमा कमन भएको पार्ट हुन्छ। र यसपछि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि दुईवटा दुईवटामा कमन, दुईवटा कुनै दुईवटा सेटमा भएको कमनहरू हामी चाहिँ लिन्छौँ अनि त्यही पार्ट भर्ने काम गर्छौँ। जस्तै कि अब यो जुन खाली ठाउँ रहेको छ, यो खाली ठाउँ भनेको हाम्रो एको र सीको खाली ठाउँ हो, ए र सीको कमन पार्ट हुने ठाउँ हो यो, त्यही भएर यसलाई मैले एन ए इन्टरसेक्सन सी लेखेँ यहाँ। र हामीले फर्स्टमा चाहिँ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको भ्यालु भरिसकेपछि हामी चाहिँ अरू बाँकी ए र सीको इन्टरसेक्सन, बी र सीको इन्टरसेक्सन र ए र बीको इन्टरसेक्सन हामीले भर्न पाउँछौँ र हामीले क्वेसन सल्भिङको प्रोसेसमा पनि हामी त्यसै नै गर्नेछौँ। त्यस्तै गरी यो ठाउँ भनेको हाम्रो चाहिँ एन सी इन्टरसेक्सन बी भयो अथवा बी इन्टरसेक्सन सी र यो ठाउँ भनेको चाहिँ हाम्रो यो ठाउँ भनेको चाहिँ एन ए इन्टरसेक्सन बी रहेको छ। यो ठाउँ भनेको चाहिँ अब यो ठाउँहरूको इन्टरसेक्सन भन्ने कुरा हजुरहरूलाई पहिलेबाट थाहा नै छ। जस्तै कि यो ठाउँ भनेको चाहिँ तिनटैमा कमन, एबिसी तिनटै कुरा मन पराउने चाहिँ यहाँनिर हामीलाई भ्यालु राख्छौँ भने यो चाहिँ ए र सीमा मात्र भएको कमन, ए र सीको मात्रै कमन र यो चाहिँ ए र बीको मात्रै कमन र यो चाहिँ सी र बीको मात्रै कमन। यसलाई चाहिँ अझै बढी क्लियर चाहिँ हजुरहरूलाई चाहिँ क्वेसन नै गरेर क्वेसनको इक्जाम्पल गरेर म भिडियो हाल्नेछु, त्यसमा अझ बढी हजुरहरू चाहिँ क्लियर हुनुहुनेछ। र त्यसपछि यो पार्ट भनेको चाहिँ हाम्रो एन ओन्ली सी भयो, एन ओन्ली सी। त्यस्तै गरी यो खाली ठाउँको यो पार्ट भनेको चाहिँ एन ओन्ली बी भयो, त्यस्तै गरी यो खाली ठाउँको यो पार्ट भनेको चाहिँ एन ओन्ली ए भयो, एन ओन्ली ए रहेको छ। त्यस्तै गरी यो भेन डायग्राममा चाहिँ सबैभन्दा फर्स्टमा भर्ने भनेको हामीले यो बिचको पार्ट हुन्छ एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी र यो छोडिसकेपछि हामीले यो कुनै दुईवटाको इन्टरसेक्सनलाई भर्छौँ र लास्टमा गएर चाहिँ हामी ओन्ली पार्टमा जान्छौँ, एन ओन्ली ए एन ओन्ली बी एन ओन्ली सी चाहिँ हामीले भर्ने काम गर्छौँ।